I'm going to go to the hospital.
बाटो जानु छ ठाडो छ पनि दिदी ह के ट्रान चाहिँ कहाँ गए एकछिन ल मम यहाँ त यही ठाउँ हो स्वर लागिरहेको छ माथि गइरहेको छ दिदी दिदी माथि पुग्नु अनि यहाँबाट उस्तो आए उस्तो आइरहेको छ पुरै उस्तो निकै रहेको छ किन सफोकेसन हुन्छ कालिन्चोकको कुरी भिलेजमा आइयो अनि यस्तो देखिँदो रहेछ यो बिनाको वरिपरि छेक्यो देउराली दा जान्छु दिदा के भन्नु नि दाइ केही थाहा छैन यो कुन ठाउँ कालिन्चोक एक कुरी दोलखा हामी कहाँ जान लागेको थाहै छैन हराइसक्यौँ यहाँ यहाँनिर पुरै ढुलै ढुलो रहेछ होला कुरी बुले हामी भाइबाट खुट्टा हिँडिरहेको छौँ अवलोकन गर्नको लागि कहाँ कस्तो छ के छ कस्तो रमणीय ठाउँ छ सबै ठाउँ गीत बुझाएर आउँदै हुनुहुन्छ हामी डाँडामा जाँदैछौँ कता डाँडा थाहा छैन ल दिस इज आवर रक्सा दिदी कोनी दिदी अनि हाम्रो दाइ अरू के भन्ने अब पुरै होसुले छेकिरहेछ गाउँ हिउँ परिरहेको छैन कान मात्र चिसो भइरहेछ यत्तिकै भन्नु अब हिउँ पऱ्यो राम्रो हुन्थ्यो पुरै यहाँ पुरै गीत बजिरह ए पुरै गीत बजिरह यहाँ अनि हामी अब यत्तिकै हामी आइसकेर हामी यत्तिकै घुम्न गइरहेको छौँ कुनै पनि काम छैन यत्तिकै घुम्ने कहाँ के भइरहेको छ भने मात्र पुरी भिलेज कहाँ कस्तो छ के छ भने मात्र हेर्न लागिरहेको छ गाडी आउने क्रम जारी छ
अहिले कुरी भिलेजमा आइसक्यौँ। दाइ र म चाहिँ अगाडि छौँ, दिदीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ, अनि हामी चाहिँ यहाँ यो होटलमा बसिरहेको छौँ। अहिले चाहिँ चिसो छ अलिअलि, अनि अब डेस्टिनेसन खोजिरहेको छौँ। सबै तिनले बारेको हुँदो रहेछ, यहाँको विशेषता चाहिँ। अब हामी अगाडि बढ्दैछौँ। दाइ तपाईँको यात्रा कस्तो भयो त? जोखिमपूर्ण यसको टले नतानेर चाहिँ हामी अब फोटो सेसनको लागि जाँदैछौँ। फोटो कहाँ खिच्ने, कस्तो खिच्ने डेस्टिनेसन अब दिदीहरू चुज गर्नुहुन्छ। अब हिउँ परेको भए चाहिँ अझै विशेष रमाइलो हुन्थ्यो, हिउँ परेन। जस बिजनेसहरू फर्स्ट आइरहेको छ। ट्याप ट्यापै अगाडि चाहिँ टिकटक पुरै चलाइरहेको छ, टिकटक औँसु लगाइरहेको छ, घर बनाइरहेको छ। हामी जाँदैछौँ फोटो खिच्नु ठाउँतिर, अनि हामी माथि जाँदैछौँ, माथि डाँडामा चाहिँ हामी यहाँबाट उकालो चढ्दैछौँ होइन। माथि गएर चाहिँ हामी भिडियोहरू खिच्छौँ, अनि यहाँ माथिबाट भ्यू कस्तो देखिन्छ कुरी भिलेजको त्यो देखाउँछौँ। अनि चिसो भएको कारणले चाहिँ हल्का सास बढिरहेको छ उकालो चढ्ने क्रममा। अनि त्यसै गरी अरू भनेको चाहिँ हिउँ परेको भएको चाहिँ अझै राम्रो हुन्थ्यो, रमाइलो। आ त पुरै गाजल लास्ट भयो त। यसरी हामी माथि जाँदैछौँ, मान्छेहरू पनि तन्नै हुनुहुन्छ। यहाँ छेडी घुम्न आउनेको लागि चाहिँ रमाइलो छ, तर यहीँ बसेर बसेको बासिन्दालाई चाहिँ अलिक गाह्रै छ कि जस्तो लाग्छ, होइन टुरिस्ट एरियाको कारणले चाहिँ केही सुधार भएको हो कि लोकल पिपल्सको पनि भन्ने लाग्छ। चाहिँ अब हामी मात्रै पुग्नु लागिसक्यो, माथि धेरैजना हुनुहुन्छ, सबैजनाले आफ्नो मनोरञ्जन दिइराख्नु भएको छ। भरिपट्टि किराएको छ लाग्दैछ, हुसु पनि लागिरहेको छ। अनि अरू के भन्ने, सेकेन्ड टाइम हो मेरो यो आफ्नो आवाज दिएको ब्लग बनाएको, किप सपोर्टिङ। अरू त के भन्न सकिन्छ र, आउँदाखेरि चाहिँ निकै गाह्रो भयो, चौकीसम्म चाहिँ स्कुटरमा नआउनु होला बाइकमा। Thank you.
थियो त्यही मलाई नदेखेको म हिँड्दा जहिले अड्किन्छ आवाजै मलाई ल ऊ मान्छेहरू त्यहाँ पुगिरह मान्छेहरू त्यहाँ हिँडिरहँदा यस्तो अप्ठ्यारो उकालोमा कुनै दिदी तपाईँलाई हिँडाल्ने भने कस्तो हुन्छ होला ऊ हेर्नु नि ठाडै रहेछ अहिले यति हिँडेर जाम है अप्ठ्यारो रहेछ नि बाटो त कति होला आधी घन्टादेखि 45 मिनट पुग्छु जस्तो लाग्छ म चाहिँ है पहिला पनि हाम्रो गाउँमा होइन कति छिटो स्टप गरे त गाडी बाहिर जाने बाटो हामी अब म बगा खोल्दिनँ तपाईँ यो कस्तो अटोमेटिक भएर हुन्छ कि ल ल झर्दा हुन्छ आकाशमा लेन गर्नु ल दिदी डाकुरी बिले काला छ बहुत डेन्जर रहेछ दिदी अहिले यसमा जानु पर्दा कस्तो हुन्छ होला कोनि दिदी हजुर यसमा जाने भने के हुन्छ आमा बहुत डेन्जर छ यार हेर्दा नि यो होइन तुसारे होला यस्तैमा त माउन्ट क्लाइम्बिङ गरेँ कुकुर पनि आइरह कसरी बाँचिरह यसमा बहुत अप्ठ्यारो जान्छ दिदी कस्तो छ त अप्ठ्यारो बाटो एकदम सजिलो त्यहाँ हेरेर भन्नु यता हेरेर यस्तोमा तपाईँ कोही बेला के घाँस काट्न जानुहुन्छ के होला त्यहाँ हेरेर कस्तो अप्ठ्यारो छ बाटो सानोतिनो मान्छेलाई त यहाँ हेरेर नि डर लाग्छ होला जहाँसम्म लाग्छ होला हामी हिजो आएको बाटो त्यही हो तर दिदी यो बाटो हाल्न लाग्नु भने त्यो त भट्किन्छ यार लाइक डाना त्यही अनि यहाँ सुन्नु त त्यो 5183 बस छ नि त्यो बेच्नु लगाएर छ हो राइट
Finally, Mungu Manchika. Okay, but the hero on the hero was his name. I'm not getting what's the name we